नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली शेयर मार्केटमा। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र नेपाली शेयर बजारमा आईपीओ आउने क्रमहरु एकदमै बढिरहेको छ र पछिल्लो समय चारवटा हाइड्रो पावर कम्पनीहरुले लगातार रूपमा आईपीओ जारी गरिरहेका छन् र अहिले मध्य भोटेकोशी जलविद्युत कम्पनीले आफ्नो आईपीओ सार्वजनिक गरिरहेको छ र यही क्रममा एउटा लघुवित्त क्षेत्रको कम्पनीले पनि आफ्नो आईपीओ जारी गर्ने भएको छ सर्वसाधारणको लागि र आज म तपाईहरुलाई उक्त लघुवित्त कम्पनीको सम्पूर्ण जानकारी दिनेछु। कति किता आईपीओ आउँदैछ, कहिले आउनेछ यसको आईपीओ र यो कम्पनीको अवस्थाहरू कस्तो रहेको छ भनेर यस कम्पनीको एनालाइसिस पनि म गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। र आईपीओ जारी गर्ने क्रममा सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो प्राथमिक शेयर अर्थात् आईपीओ निष्कासनको प्रक्रियालाई अगाडि बढाइरहेको छ। सीवाईसी नेपालले आईपीओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड 7 मा गत असोज 11 गते आवेदन दिएको छ र यसले 7 मा आवेदन दिइसके पछाडि 7 बाट अनुमति लिनुपर्ने हुन्छ आईपीओ को लागि र यसले 3 करोड 95 लाख रुपैयाँ भन्दा बढीको आईपीओ सार्वजनिक गर्न थालेको छ। 3 करोड 95 लाख रुपैयाँको र यसले 7 बाट अनुमति पाइसके पश्चात 100 रुपैयाँ अंकित दरका कुल 3,95,033 किता शेयर आईपीओ निष्कासन गर्नेछ र यो सीवाईसी नेपालले आफ्नो शेयर सम्बन्धी काम गर्नको लागि बिक्री प्रबन्धकको रूपमा ग्लोबल आईएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ यसअगाडि नै। र अब लागौं यो सीवाईसी नेपालको कम्पनी कस्तो छ यो लघुवित्त भनेर। र बागलुङ जिल्लाको बागलुङ बजारमा यसको केन्द्रीय कार्यालयको छ र यसले राष्ट्रिय स्तरको लघुवित्तको अनुमति पाएको छ र हालै मात्र म्याग्दी जिल्लाको बेनीमा केन्द्रीय कार्यालय राखी गण्डकी प्रदेशमा मात्र लघुवित्त कारोबार गरिरहेको शालिग्राम लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको स्वीकृतबाट यसलाई प्राप्त गरेको थियो शालिग्राम लघुवित्त वित्तीय संस्थालाई। र यस संस्थालाई प्राप्त गरिसके पछाडि यसको अधिकृत पुँजी 20 करोड रुपैयाँ र जारी पुँजी 12 करोड 16,41,837 रुपैयाँ 4 पैसा रहेको छ र यस सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्थामा संस्थापक समूहको 67.50% शेयर रहेको छ भने संस्थामा एउटा संस्थासहित 99 जना संस्थापक शेयरधनीहरू रहेका छन् र यसको संस्था भनेको सीवाईसी नेपाल हो। चारतारी युवा क्लब नेपाल यसको संस्थापक संस्था रहेको छ र यसको शेयरधनीहरूबाट 8 करोड 21,08,240 रुपैयाँ बराबरको यसको चुक्ता पुँजी रहेको छ र यस कम्पनीको हाल 37 वटा शाखा कार्यालयहरू रहेका छन्। एकदम धेरै नै हो यो 37 वटा शाखा कार्यालय भनेको र यसले राष्ट्रिय स्तरमा 47,000 भन्दा बढी विपन्न परिवारहरूलाई एउटा समूहमा आबद्ध गराइरहेको छ र यही समूह मार्फत यसले वित्तीय सेवाहरू दिँदै आइरहेको छ र लघुवित्तहरूले गर्ने काम नै यही हो, विभिन्न समूहहरू बनाउने र समूह मार्फत ऋण प्रवाह गर्ने पैसाहरू उठाउने गर्छन् यिनीहरूले। र विगत 21 वर्षदेखि नेपाल राष्ट्र बैंकबाट वित्तीय मध्यस्थकर्ताको कारोबार गर्न इजाजत लिइसकेको लघुवित्तीय कारोबार गर्दै आइरहेको यस चारतारे युवा क्लब नेपालले नेपाल राष्ट्र बैंकबाट सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको नाममा 2075 साल माघ 28 गते इजाजत प्राप्त गरी 2075 चैत 1 गतेका दिनदेखि सम्पूर्ण वित्तीय कारोबारहरू यथावत रूपमा सञ्चालन गर्दै आइरहेको छ र यसको केन्द्रीय कार्यालय भनेको बागलुङ बजारमा रहेको छ भने यसका शाखा कार्यालयहरू 37 वटा रहेका छन्। एकदमै धेरै हो र माइक्रो फाइनान्सको शेयरलाई एकदमै बढी मूल्य पर्ने गर्छ किनकि हामीले देखिसकेका छौं यसभन्दा अगाडि
महिला लघु वित्तको सेयर 57,000सम्म पुगेको थियो 1,000बाट भने जीवन विकास लघु वित्त वित्तीय संस्थाको पनि 51,000भन्दा माथि नै लागेको थियो। र यस्तै अहिले यो सिवाइसी नेपाल लघु वित्त वित्तीय संस्थाले पनि आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड 7मा आवेदन दिइरहेको छ र आवेदन स्वीकृत भइसके पश्चात यसले आफ्नो आइपिओ सार्वजनिक गर्नेछ। र यस्तै अर्को एउटा जानकारी पनि म तपाईँहरूलाई दिन गइरहेको छु। एउटा अर्को कम्पनीले पनि आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ, जुन एउटा कृषि कम्पनी हो। यसको बारे पनि म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र मुक्तिनाथ विकास बैङ्क लिमिटेडको सहायक कम्पनी मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्नेछ र यो मुक्तिनाथ विकास बैङ्कको सहायक कम्पनी हो र यसले कृषि सम्बन्धी सम्पूर्ण कामहरू गर्छ। र यसले 2075 सालमा 1 अर्ब अधिकृत पुँजी र 40 करोड जारी पुँजीसहित स्थापना भएको थियो र यसले 10% सेयर सर्वसाधारणको लागि छुट्याएको थियो र सोही अन्तर्गत सर्वसाधारणको लागि रु 4 करोड बराबरको 4 लाख किता प्राथमिक सेयर, जसलाई आइपिओ भनिन्छ, निष्कासन गर्न थालेको छ। र आवश्यकता अनुसार मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले आफ्नो कम्पनीको पुँजीलाई बढाउँदै लग्ने र धेरैभन्दा धेरै सर्वसाधारणहरूलाई आफ्नो कम्पनी सामु जोड्ने लक्ष्यले यसले आइपिओ सार्वजनिक गर्न थालेको हो। र यो कम्पनी कृषि क्षेत्रमा काम गर्ने उद्देश्य लिएर स्थापना गरिएको कम्पनी हो र स्थापना गरिएका कम्पनीहरूमध्ये सर्वसाधारणको लागि धितोपत्र निष्कासन गर्ने यो कृषि क्षेत्रको पहिलो कम्पनी हुनेछ र यो सुरुवातसँगै संस्थागत रूपमा विकास हुन नसकेको कृषि क्षेत्रलाई थप परिष्कृत र लगानीको केन्द्र बनाउन सकिने यो आइपिओ सार्वजनिक गर्न थालेको कम्पनीले जनाइरहेको छ। र यसको आइपिओ आगामी चैत्र मसान्तभित्रमा सार्वजनिक गर्ने गरी तयारी भइरहेको यस कम्पनीले जनाएको छ। र यो त भयो मुक्तिनाथ कृषि कम्पनीको आइपिओ आउने सम्बन्धी जानकारी दिएँ र मैले आज तपाईँहरूलाई यो भिडियोमा सिवाइसी नेपाल लघु वित्त वित्तीय संस्था र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ सार्वजनिक गर्ने सम्बन्धी जानकारी दिएँ। र अहिले केही समय घटिरहेको सेयर बजार हिजोबाट केही बढ्न थालेको छ, केही सकारात्मक लक्षणहरू देखिएका छन्। अब बजार बढ्दै जाने हो कि भन्ने आशा पनि पलाइरहेको छ। हेरौँ अब के हुन्छ। आज त बन्द नै भयो। अब अर्को आइतबारबाट सेयर बजारले के गर्छ त्यसले पनि केही कुरा भन्न सकिन्छ। अब बजार घट्ने हो कि बढ्ने हो भनेर। र सम्पूर्ण भिडियोहरू हेर्दै गर्नुहोला। मेरो च्यानलमा भएका च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।